यो मान्छेले वास्तवमा धोकै दियो. मान्छेले चाहिँ बाचा गर्नु हुँदैन, नेतृत्व वर्गले जे बाचा गरे हिजो केपी ओलीजीले प्रचण्डले मलाई प्रचण्डले मलाई मैले चाहिँ केपी ओलीजीले गरेको कमिटमेन्ट पुरा गर्नु भएन भनेर फिर्ता लिनुभयो नि होइन. केपी ओलीजीको लामो भाषामा आयो संसदमा, किनभने मान्छेले कमिटमेन्ट गरेपछि पुरा त गर्नुपर्छ नि, वचनबद्धता भन्ने एउटा हुन्छ नि होइन. कि उहाँहरूले हेरौँला भविष्यमा विचार गरौँला भनेर मेरो एक्सपेक्टेसन सिधा पनि थिएन. मेरो मेरो अहिले चाहिँ के र रातो पार्टीले जतिखेर पनि समाचार छापेकै हुन्छ. हुन्छ हुन्छ, त्यहाँको दुईवटा कुरा गरेँ, केही बोल्यो भने बोयफ्रेन्डको कुरा गरेँ भने आज मैले एकजना मान्छे भेटाएँ भनेर स्टाटस लेख्नु त त्यही न्युज बन्छ होइन. को सभासदको न्युज बन्छ र बन्दैन नि, बन्दैन. मेरो न्युज बन्छ र सभासद भन्दा कम्ती छैन. तर पनि म चाहिँ किन त्यसरी लागेँ भने सबै कुरा छोडेर जागिर छोडेर गायनको निरन्तरतालाई चाहिँ केही ब्रेक लगाउँदै राजनीतिमा हुने. राप्रपामा केन्द्रीय सदस्य जितेकै थिए, सबैजनाले ठाउँ ठाउँ जाँदाखेरि अलिअलि मञ्च पाएकै थिए, भाषण गरेकै थिएँ, अरूलाई गाली गर्न पाएकै थिएँ. किन एमाले छाने त भन्दाखेरि चाहिँ एउटा जनाधार भएको अरू पार्टीहरूको तुलनामा उत्तम पार्टी छ, यो अलि उत्तम छ भन्ने तुलनात्मक रूपमा हेर्ने नै हो. 100% राम्रो त को हुन्छ र बाबु? त्यही त दिदी, कोही हुँदैन नि होइन. त्यसै कारणले एमालेमा आएँ. तर एमालेमा आउँदाखेरि पनि मैले चाहिँ उहाँलाई के भनेको थिएँ, मेरो एउटै मात्र अभिष्ट हो, म अब प्रत्यक्ष राजनीतिमा आएँ, जनाधार पार्टी भएको एमाले हो, काङ्ग्रेसमा भित्र आफै पनि वितण्डा मच्या छ, डिसिप्लिन छैन, कारणले तपाईँको नेतृत्वमा भएको पार्टीमा ठिक छ तपाईँले बोलाउनु भयो आउँछु, तर मेरो पनि त सर्त सेवा हुन् सर्त हुन्छ नि त, अवसर चाहियो नि त मलाई सेवा गर्नलाई. मैले अहिले तुरन्त दिनुहोस् भनेको छैन, तर प्रतिनिधि सभाको चुनाव हुँदाखेरि मलाई चाहिँ तपाईँले प्रत्यक्षमा उठ्ने मेरो रहर छ, दिनुहुन्छ नि प्रत्यक्षमा उठ्छु. अब मिलेन त्यो बेला कागताली परेन, कार्यकर्ताहरूले मानेनन् भने समानुपातिकमा यसमा हजुरले चाहिँ मलाई दिने हो भने ठिक छ, म पनि विचार गर्छु भनेर तुरन्त रिजल्ट सुना पनि होइन, विचार गर्छु भने हौ. त्यसपछि शङ्कर पोखरेलजी अगाडि राखेर केपी ओलीजीले ल मेरो वादा भयो. मैले इभन यो पनि भने हो कि बद्री पङ्गेनीले मलाई चाहिने दुईचोटि सोध्नु होला है दिदी, किनभने चाहिँ नेताहरूले झुट बोल्छन्, मेरै आफ्नै नेताहरू हुन्, म राम्रोसँग चिन्छु, र पनि तपाईँले दुईचोटि कन्फर्म गर्नु होला भने हो कि मलाई. मैले इभन मैले मा भुवन केसीको पनि उदाहरण दिएँ, भुवन केसीलाई यस्तो गरे तिमीलाई खतम पार्लान् है भने पनि छन् पनि भने हौ, कसले खतम पारे, कसले आश्वासन दिएको थियो त्यो उनीहरूले जानुन्. भुवन केसीलाई आफूसँग तिमीसँग तुलना नगर, तिमी भनेको चाहिँ तिमी कहाँको, तिमी कस्तो राष्ट्रवादी, तिमी कति नलेजेबल छौ, तिमी कस्तो, तिम्रो स्ट्यान्डर्ड कस्तो छ, कोमलोलाई मान्छेले कसरी हेर्छन् मैले बुझिया छु नि भन्नुभएको होइन. तर आज नवराज सिलवाल अटाउनु हो, माघेले भोट पाए, के अरे टिकट पाए, म एकजना किन पाइनँ त, के कलाकार सधैँ यस्तै पीडित भइरहने त, उहाँले आश्वासन नदिया भए म जे पनि मलाई भोलि अरू नियुक्तिहरू यस्तो दिन उहाँले त्यो बेलामा चाहिँ त्यस्तो कुरा गरे अरे म सोच्छु विचार गर्छु भन्थे, किनभने मलाई अरू नियुक्ति केही खानु नै छैन नि, मलाई पैसा कमाउनलाई, महिनावारी भत्ता पाउनलाई, गाडी चढ्नलाई खोजिया होइन नि त, मैले आफ्नै गाडी चढाएको छु, आफ्नै पैसाले कमाएको हुँ, मलाई कसैले उपहार दिएको छैन, कोही म बिजनेसम्यानसँग नजिक भएर कसैसँग मेरो अनुहार देखाएर हाँसेर दाँत खिस्स पारेर कमाएको पुँजी होइन नि मेरो त, होइन. म भित्र जे ट्यालेन्ट छ त्यो ट्यालेन्ट सेल गरेर म आफ्नो खुट्टामा उभिएको मान्छे हुँ, मध्यम वर्गीय परिवारको मान्छे हुँ, मलाई कम्युनिस्ट हुन केही गाह्रो छैन कि, मैले मार्क्सिजम पढाएको छु, मैले चाहिँ नि के अरे प्रवीण गेवाली किताब पढाएको छु, घनश्याम भूषालका किताब पढाएको छु, केशव दाहालका किताब पढाएको छु, म चाहिँ हुँदा खाने मान्छेलाई हुने खाने बनाउने पार्टी मेरो लागि उत्तमै थियो नि, होइन. त्यस कारणले गर्दाखेरि म चाहिँ आज ईश्वर पोखरेलजीको घर हेरौँ, केपी ओलीजीकै घर हेरौँ, प्रचण्डजीकै घर हेरौँ, दरबार दरबार जस्ता रोपनी रोपनीमा फैलिएका छन् काठमाडौँमा, होइन. मलाई म कम्युनिस्ट हुनलाई के गाह्रो भइगयो र उहाँहरू त्यस्तो शान्त चौकासँग बस्नु भएको छ भने, म त एउटा गायिका भएर राम्रै खालको सामान्य खालको जीवनयापन गरिराखे हुँ, मेरो छोरा पाल्नु छैन, छोरी पाल्नु छैन र त मेरो जीवन यस्तो भएको छ नि, सबै परिवार हेर्नु परेको भए त सायद म पनि आर्थिक समस्यामा धेरै जेलिन्थेँ होला, पर्थेँ होला. मैले चाहिँ अब मेरो छोरा छैन, छोरी छैन, बिहा गरिनँ, म मुलुककै लागि चाहिँ राजनीतिमा समर्पित भएर जनताको मुहारै छेर्नलाई यो राजनीति पार्टी चुने हो के, होइन. पछि माओवादी पनि मिसियो, ठिकै छ, कृष्ण महाराजीलाई भेट्न गएँ, आफ्नो कुरा राखे पनि,
मैले भने मलाई समानुपातिकमा भए पनि ठिकै छ भनेको छु, के कुरा भएको छ त तपाईँको भनेर सोध्नु भएको थियो। समानुपातिमा भयो भने ठिकै छ, अहिलेलाई मेरो पहिलो चरण हो, कलाकार हुँ, धेरै लड्न भिन्न पनि सक्दिनँ होइन, त्यसैले गर्दाखेरि दिपकगिरीसँग लड्ने गाह्रो छ अरे भन्नुभएको थियो अरे महाराजीले चाहिँ, हाम्रो दाङको एकजना हाम्रो नजिकै मान्छेलाई सबै डराउँछन् दिपकगिरीसँग लड्नलाई होइन, अनि त्यस कारणले चाहिँ नि मलाई मेरो नाम सिफारिस गरेको कारण त्यही हो, दिपकगिरीसँग लड्न गाह्रो हुन्छ भनेर। अनि त्यहाँबाट त पछि त अस्ति अस्ति भनेको भयो, म दाङ आएको 15 दिन भएको, मैले समानुपातिको फर्म सम भरिओरि नागरिकता मेरो परिचय पत्र सबै छोडेर आउँ, दाङ 29 गते बुझाएर 21 गते आउँ, त्यहाँबाट म यतै गाउँ गाउँमा दिदी बहिनी भेट्ने, गाउँमा जाने, आफन्तहरूलाई भेट्ने, सरसल्लाह लिने गरिरहेको छु। समानुपातिकमा भनेको छु तर नेताहरूले चाहिँ प्रत्यक्षमा उठ्न पर्ने पनि हुनसक्छ, रेडी भएर बस्नु है भन्नुभएको छ, बाहिर छोडि समानुपातिकमा पनि छिरेमै भोट हाल्नु पर्छ, किनभने तपाईँले भोट हाल्नु भएन भने मैले पाउन्न भनेर भन्दै हिँडेको। हिजो उम्मेदवारी दिनेको 8:40 बजे शङ्कर पोखरेलजीले फोन गर्नुभयो, म कुनै फोन गरेँ, उहाँले त गर्नु भएन, मैले नै फोन गरेँ, मैले सुनेँ, मलाई एकजना पत्रकारले भन्नुभयो नयाँ पत्रिकाको, उहाँले के भन्नु, कोमलजी तपाईँको नाम छैन, एकचोटि कुरा बुझ्नु, तपाईँको प्रत्यक्षमा पनि छैन समानुपातमा पनि छैन भनेर भन्नुभयो। गाउँमा थिएँ म, अन्त तुरन्तै शङ्कर पटेललाई फोन गरेको गरेँ गरेँ गर्दाखेरि चाहिँ उहाँले उठाउनु भयो, उठाइसकेपछि के भन्नुभयो भने, कोमलजी मैले सकिनँ, अब तपाईँले आफूले के गर्नुपर्ने हो सोच्नुहोस् भन्नुभएको थियो। मान्छेको एउटा कमिटमेन्ट हुँदैन र एउटा वचनबद्धता, एउटा सानो मान्छेले हामीले काम गराइसकेपछि त ज्याला दिने कमिटमेन्टमा ज्याला दिन्छौँ नि होइन, आमा भन्ने नाता सम्बन्ध हुन्छ, बहिनी दिदी बहिनी भन्ने नाता सम्बन्ध हुन्छ, काम गर्छौँ नि गर्छौँ, यदि काम नगर्नु भए त के नाता सम्बन्ध कुरा भइगयो त। नेता भनेर त हामी मान्छेभन्दा उत्कृष्ट मान्छे होइन र, हामीभन्दा धेरै बुद्धि भएको, हामीभन्दा राम्रो सोच्ने, हामीभन्दा धेरै निर्णय गर्न सक्ने, राम्रो निर्णय गर्न सक्ने भएको हुनाले नै हामी नेता भन्ने होइन र, त्यस कारणले गर्दा नेताले त आफ्नो कर्तव्य त निभाउनु पर्छ।